यसमा पनि केही कमी कमजोरीहरू पक्कै पनि छन्। त्यसैको विषयमा छलफल गर्नको लागि केही पुगेको केही नपुगेको के छन् यो विषयहरूमा भन्ने विषयमा छलफल आजबाट यो फेरि पनि यो चरणबद्ध रूपमा चाहिँ छलफल गर्दै अगाडि बढ्ने र अन्तिममा पूर्ण रूपमा दिने यो पूर्णता दिनको लागि नै यो सिलसिलेवार रूपमा अब छलफल सुरु भयो। यो छलफलमा चाहिँ यो सबै साथीहरूलाई मेरो अनुरोध यो किताबमा केन्द्रित भएर यसको विषयवस्तुमा केन्द्रित भएर सुझाव दिनको लागि म सबैसँग अनुरोध गर्दछु। यसमा के पुगेको छैन बाहिर कुरा गर्नुभन्दा पनि लिखित रूपमा मौखिक रूपमा चाहिँ तपाईँहरूले यहाँ सल्लाह सुझाव दिनुभयो भने यसमा नपुगेको कुरा छुटेका कुराहरू चाहिँ पक्कै पनि यसमा समेटेर यो एउटा राम्रो दुर्योजना बनाउन हामी सक्छौँ जस्तो लाग्छ। निश्चित रूपमा अगाडि गएर यससँग सम्बन्धित भएका विषयहरूलाई छलफलात्मक रूपमा अगाडि बढ्दै हामीले पशुपति क्षेत्रको बृहत्तर परियोजनालाई मूर्त रूप दिनुपर्ने कार्य रहेको छ। यसैका निमित्त स्थानीय सरकारवाला व्यक्तित्वहरू तथा सम्बन्धित निकायका व्यक्तित्वहरू आजको कार्यक्रममा केही औपचारिक भएर अगाडि बढ्न चाहन्छु। सायद पढ्न चाहिएको छैन जस्तो लाग्दछ, किनभने हामीले यसको निर्माणका क्रममा जुन प्रकारको समयको पाबन्दीलाई ध्यान दिएर काम गरिरहेका छौँ त्यही अनुसार नै यसको कपी अलिक ढिलो यहाँको हातमा दिएको छ। त्यसैले पनि प्रेजेन्टेसन वा त्यसैले बागमती प्रदेश त्यसमा हामी सबैको अपनत्व हुन्छ, सहभागिता हुन्छ र भोलि त्यसले दिने नतिजा यो क्षेत्रको संवर्धनको लागि, यस क्षेत्रको संरक्षणको लागि र स्रोत र साधनको प्रभावकारी उपयोगको लागि चाहिँ एउटा उपलब्धिमूलक साबित हुन सक्दछ। अब यही सन्दर्भमा गुरु योजनाको निर्माण सन्दर्भमा योभन्दा अगाडि एउटा मस्यौदा प्रस्तुत भएको रहेछ। त्यो मस्यौदाको सन्दर्भमा त्यसलाई अलिकति वैज्ञानिक बनाउनु पर्ने, परिष्कृत गर्नुपर्ने र त्यसमा रहेका कतिपय विमतिका कुराहरूलाई पनि उपयुक्त ढङ्गले स्थानीय तहको एउटा स्वामित्व र सहभागितामा समायोजन पनि गर्नुपर्ने भएको कारणले गर्दा यो संस्कृति तथा पर्यटन मन्त्रालयले र त्यो पहिले प्राप्त भएको मस्यौदालाई पुनरावलोकन गरेर कस्तो किसिमले त्यसलाई अगाडि बढाउने हो भन्ने सन्दर्भमा मन्त्रालयका सहसचिव प्रदीप कोइरालाजीको सहयोगमा एउटा समिति गठन भएछ र त्यसले त्यो मस्यौदाको पनि अध्ययन गरेछ र अध्ययन गरिसकेपछि यो मस्यौदालाई मूलतः संरक्षणमा आधारित, कन्जर्भेसन प्रिन्सिपलमा आधारित, कन्जर्भेसन मास्टर प्लानको हिसाबले लैजानु उपयुक्त हुन्छ भन्ने त्यसको पनि धारणा रहेछ। र अहिलेको चाहिँ नि वर्तमान अवस्था सङ्घीय संरचनामा देश गएको अवस्था कोषभित्रको धर्म, संस्कृति, त्यसको आध्यात्मिकता, पवित्रता, सम्पदा, प्राकृतिक स्रोतहरू, वनस्पति, स्थानीय जीव जन्तु, कीट पतंग, जात्रा पर्व समेत सबै कुरालाई कसरी त्यहाँ समाहित गराउने, भोलि त्यसलाई एउटा सबैको लागि, सम्पूर्ण मानवताको लागि, धर्म संरक्षणको लागि, इतिहास संरक्षणको लागि, सम्पदा संरक्षणको लागि, संस्कृति संरक्षणको लागि उपयोगी बनाउने भन्ने सन्दर्भमा यसले अलि नयाँ स्वरूपमा आओस्। अब परियोजना नयाँ स्वरूपमा आओस्, संरक्षणको नीति र सिद्धान्तलाई अवलम्बन गरेर आओस् भन्ने किसिमले हामीलाई टिओआर प्राप्त भयो र त्यसो गर्दाखेरि धर्मको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, ऐतिहासिक विषयका सन्दर्भमा, सम्पदा मूर्त अमूर्त सम्पदाको सन्दर्भमा सबै पक्षमा सरोकारवालाहरूसँग पनि छलफल गरेर त्यो छलफलबाट प्राप्त विचारहरू र इनपुट्सहरूको आधारमा त्यो
गुरु योजनालाई अन्तिम रूप दियोस् भनेर हामीलाई यो कामका कार्य जिम्मेवारी दिएको थियो। कार्य जिम्मेवारी दिँदा 3 महिनाको कार्य जिम्मेवारी दिएको थियो। तर दुईटा कारण, एउटा चाहिँ यो अब यो के भन्छ महामारीको कारण, सबै बेला सबै ढङ्गले चलखेल हिँड्न नसकिने, अब मुख छोपेर हिँड्नुपर्ने, हिँड्दाखेरि पनि होइन त्यो अवस्था रह्यो भने अर्कातिर हाम्रो टिममा विद्वान सदस्यहरू त्यो क्षेत्रका विज्ञहरू पनि हुनुहुन्छ र म चाहिँ एउटा अर्थशास्त्रको योजनाको विद्यार्थी, म आफै पनि बरु त्यो मिलाउनु पर्छ भनेर हामीले त्यहाँ आइडियाहरू दिने र त्यो प्लानिङहरू गर्नुपर्छ भनेर राखेको छौँ। भन्दाखेरि एउटा त हाम्रो यो भन्दाखालको अगाडिबाट यसका रणनीतिहरू चाहिँ के छ, उद्देश्यहरू के लिन्छ, रणनीतिहरू के हुन् र रणनीति अनुसार मान्य अन्य स्रोतहरू कस्तो अवस्था अहिले पशुपालनको भोग कहाँ लगाएको छ, एकै सालमा पकाइरहेको छ। भर्काउनै नहुने भवन चाहिँ भर्काएर चाहिँ के अहिले आएर त्यो के रहेछ भनेदेखि मतलब पशुपतिमा पालो पर्ने भण्डारीले भोग सकेपछि दिनको एक साल भगवान पशुपतिको प्रसाद खाने ठाउँ, लुकेर खाने ठाउँ थियो। अब के सबैले देखाएर खाने उनीहरूले के यो पनि ओल्ड हेरेर मिलाउने हो कि यो पनि के सम्बन्धी मक्सिम आफ्नो अनुभव मान्छेले गर्ने हो कि? तपाईँले म यति भन्छु कि तपाईँले छोड्नुहोस्, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो धर्म हामी गर्छौँ, हामी गराउँछौँ। नाना रङ्गी कुरा गरेर त्यहाँ केही चल्दैन। यहाँ हामी देखि ढोका देखाउँछौँ कि पुटो ढोका देखाउँछौँ, हाम्रो छिल्चोको पुरा खालि जे सिकाएको त्यो कुरा हामी गर्छौँ। तर के तपाईँले हामीलाई चाहिँ के भने लाटो बनाइरहेको छ कि गुलियो खाएर गुनियाको लोटो खाएर लाटो बनाइरहेको छ हामीलाई। तर के धर्म संस्कृति बचाउनु पनि नेपाली भन्नुहोस्, एमाले नभन्नुहोस्, माओवादी नभन्नुहोस्, काङ्ग्रेस नभन्नुहोस्, कालसाम नभन्नुहोस्, नेपाली भन्नुहोस्, सब हिन्दू संस्कार भन्छ। म पनि 3 वर्ष ओडासा भइसकेको मान्छे, म पनि विकास कोषमा 20 वर्षको सदस्य भइसक्यो, मलाई पनि सबै कुरो अनुभव छ। यहाँ आउँछ टिमले चिठी दिन्छ अनि बयान गर्छ, त्यहाँबाट उपस्थित गराउँछ र उपस्थित कोही कारणबाट कोही जान्छ, अनि उनीहरूको जे मनायो त्यो निर्णय गर्छ। हामीले पनि भइरहेको छ यो कुराहरू। त्यस कारण के भनेदेखि यदि पश्चिमी क्षेत्र सबै हिन्दू नेपालीहरूको हो भने हिन्दूको मन छोएर तपाईँले सबैले सुझाव दिनु पर्यो। अब यसले आएर के अर्को काम फेरि काम के भड्काइरहेको के भड्काइरहेको तपाईँले फेरि हेर्न सक्नुहुन्छ। भोलि पशुपति के हो पहिला विश्वको मतलब नाट, विश्व सङ्कटमा भित्र परेको पशुपतिभित्र त्यहाँ प्राङ्गणमा हेर्न जानुहोस्, माली भेडको भगवान् भोलेनाथ दर्शन गर्नु मन लाग्छ। दायाँ बायाँ हेऱ्यो भनेदेखि चिडियाखाना जस्तो ड्रम पनि फ्याँकेको छ, बाँस पनि फ्याँकेको छ, भण्डार पुरा भण्डार गइरहेको छ। यता जस्तो फ्याँकिरहेको छ, उसले के गरिरहेको छ, उसले के गर्छ त्यो ओल हेर्दै भित्र हेर्न जान्छ। तर के भनेदेखि सम्बन्धित निकायले योजना वक्त रूपमा काम गर्दाखेरिमा विचार पुऱ्याएर काम गर्नुपर्छ। त्यस कारण के भने म के भन्छु भनेदेखि यो आजको गुरु यो गुरु योजना मसिबाट छलफलमा हामीले अर्को कुरा सुन्छु भनेर आएको होइन। तपाईँले ल्याएको कुरा हाम्रो सङ्घर्ष समितिले यो हाम्रो बस्ती यहाँको धर्म संस्कृति परम्परा आदि सबै कुराहरूमा तपाईँले ध्यान पुऱ्याएर मैले काम गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गरेपछि 2 जना हाम्रो डोय अध्यक्षलाई हामीले न्युटीमा बोलाए, हामीले पठाएँ। हामी एउटा विश्वासपूर्ण रूपमा हामीले काम गरिरहेको ठानेर र हामी फटाफट क्या विकास कोषले त घुस गयो भने पनि भोलि सुन्छ नि क्या फटक गएको विकास घुस भयो भन्ने पनि मान्छेको कुरा आयो। तर त्यो कुरो उहाँले के भनेको उहाँको कुरा पनि मैले सब थाहा थियो, उहाँको कुरा पनि त्यतिको सुन्दैन, तपाईँको आफ्नै मात्रै कुरा सुनाउँछ। फु मन्त्रीको भाषा भने मन्त्री सुनाएको जस्तो विकास कोष मैले अघि पनि विकास कोष मैले पनि 44 सालदेखि हेरे हो। तर के भने जति पशुपतिको मन्दिरको अगाडि हामी यथावत परम्परामा बसिआएका जातीय पर्व जाति सबै कुराहरू ढानेर बसेको मान्छेलाई गोपी कृष्ण कोरमा भनेर हामीले यो कोरो बोल्न लागिरहेको छ। बोल्नै दिँदैन, सुन्दैन। अब बाहिरबाट आएको मान्छे मात्रै कुरा सुन्नुपर्ने। हामीले पेश गर्नुपर्ने छ। के पेश गर्ने हामी? के सुझाव दिने? यो त शुक्र हो, त्यो उहाँले त कहिलेकाहीँ के हुन्छ नि मिस्टेक हुन्छ नि मान्छेबाट। यो त कुरा अहिलेसम्म लुकाएको थियो।
त्यो उहाँको स्वास्थ्य योजकले बोल्ने बेलामा निस्किन्छ नि, त्यो निकालेर यो हामीले त 31 गतेभित्र पेस गर्नुपर्ने भएको हुनाले हामीले पेस गर्छौँ। अर्को धेरै मिस्टेक के छ यसमा चाहिँ नि, त्यो मिस्टेक अब आफ्नै आउँछ। म खालि टेक्निकल कुरा गरेँ है। यो जुन अहिलेसम्म हाम्रो जुन कोषको जुन ऐनलाई चाहिँ मैले पहिले नै भनिसकेको छु, यसमा व्यवस्था 100% व्यवस्था गरेको छ। यो किनकि मैले उसको धारा पनि मैले भनिदिएको छु। अनि यसमा नियुक्ति जुन छ नि हजुर, यो जुन पहिला जुन नियुक्ति भएको त हामीले एउटा हामी सदस्य सचिव हो, ठिक छ, हामी चाहिँ नि अनपढ होला गवार होला चाहिँ हामीले सरकारले मान्यता दिएर 4 वर्ष त्यहाँ कार्यकाल खपाएको छ। कोही 4 वर्ष बसेको छ, कोही 8 वर्ष बसेको छ। यो समितिले आज 8 महिनासम्म हामी एकजनाका सदस्य सचिवले पूर्व सदस्य सचिवले बोलाएर छलफल गर्नुभएको छैन। हामी पनि त केही छलफल राय सुझाव दिन सकिन्थ्यो नि त। त्यहाँ कोषका पीडाहरू भोगेका छु, त्यहाँको स्थानीयको पीडा हामीले भोगेको छु, स्थानीयका पीडा हामीले बुझेर हामीले पनि आफ्नो भोगेको कुरा यहाँसम्म राख्न सकिन्थ्यो नि, त्यो आएको छैन। अर्को कुरा हामीले यो नियुक्ति जुन हुँदाखेरि चाहिँ भरतजी पनि यो हुन्छ, यहाँ चाहिँ त्यो उहाँ शासकले जानुभयो, 3 जनाको सदस्यता थियो। त्यहाँ चाहिँ पुरानो परियोजनालाई के अरे उसमा राख्नेको भनेर नयाँ चाहिँ प्रस्तावको लागि भनेको थियो। याद छ कि छैन आसमानजी तपाईँले के लेखेको थियो त्यहाँ चाहिँ 3 जना बोर्ड सदस्यमा? पुरानो गुरु योजनालाई हाललाई स्थगन गर्ने, नयाँ गुरु योजनाको लागि तदर्थ समिति सामग्रीको रूपमा उपयोग गरी नयाँ गुरु योजनाको सरोकारवालालाई बोलाएर सुझाव अनुरूप पक्षको सहभागिता अनुसार तयार गरी गर्नुपर्ने सुझाव प्राप्त भएको ग्रहण गरिएको छ। सहमति एउटा गर्ने। अनि उहाँहरूले नियुक्ति दिँदाखेरि के छ, नियुक्ति नि उल्टै दिएको छ, फेरि त्रिविजिट नियुक्ति गर्नु। त्यसको मतलब पुरानो यथावतै राखेको छ। पशुपतिको गुरु योजना बनाउँदा एक व्यक्तिले गुरु योजना बनाउने, हामी नियमावली बनाउँदा मसँग यहाँ 8वटा डकुमेन्ट छ। एउटा समितिको मैले लिएर आएको छु, तपाईँले चाहिन्छ मैले सोचेको थियो सायद 5-7 जनाले, मलाई जुन इन्फर्मेसन आएको थियो 5-7 जनालाई बोलाएको छु, त्यो छलफल हुन्छ, त्यसो मैले सबै डकुमेन्ट बोकेर आएको। त्यहाँ के थियो भने एउटा समिति बनाउँदाखेरि 10 जना 8 जना 9 जना विज्ञहरूले राखेर समिति बनाएको हुन्छ। त्यो सामान्य नियमावली बनाउँदाखेरि हामी के छ भने हतारमा काम गर्छौँ। जुन छ अहिले एकछिनको लागि मैले यहाँ आउने 10 मिनट ढिलो पनि भयो। किन भयो? म नेपाल भारत मैत्री सङ्घ यो धर्मशाला कहाँ छ खोज्दै थिएँ, भेटेन। कसरी भेट्ने त? यहाँ त 50 को होटल छ, 50 को पनि होटल छैन, 50ले अरू मान्छेले दिइसकेका छ। त्यहाँ पनि मैले खोज्दा त्यो पनि भेटेन। त्यसपछि कसैले सोध्यो कहाँ छ भने यही छ, अध्यक्ष यही छ भने जाउँ। त्यस्तो गुरु योजनाले परिकल्पना गर्दाखेरि हामी जे सञ्चालना बनाउँछौँ त्यो सबैले के लाभकारी जुन योजना अरूले दिइदिने, त्यो क्रियापत्ति कसैले दिने, उसले दिने, त्यो भने हामी विकासको संक्षेम छैन भने त्यो पनि यसमा ल्याउनु पर्थ्यो नि। जस्तो सदस्य सचिवको नियुक्ति चाहिँ यहाँ ल्याउनु भएको छ भने त्यो त हाम्रो चाहिँ क्षेत्रको उहाँले परमानन्दजीले राख्नुभयो। त्यस्तै चाहिँ नि हरेक कुरा बनाउँदाखेरि कसले चलाउने कि अरू कसैले चलाउने, यो हामीले कसले 38 लाख मलाई थाहा छ नि यसको 34 करोडको बजेट कसरी आएको छ। मैले ल्याउँदा मेरो पीडा छ नि 34 करोडको बजेट आउँदाखेरि यो आज काठमाडौँको पिक ठाउँमा 19 रोप्ने जग्गा 34 करोडको लगानी अरूको दिएको, त्यो हामी कसैले होटलवालाले 1 करोड रुपियाँ लगानी सालानामा दिन सक्छौँ त? यो हाम्रो पशु विकास कोषको योजना हो। त्यस्तै सबै गुरु योजना बनाएर अरू सबैले दिइदिने त। त्यही भएर मैले चाहिँ के भन्न खोजेको छु भने हामी हतारमा गर्छौँ नि निर्णय, यो असारमा 31 मा बुझाइदिन्छु, फेरि जे हुन्छ देखाएर त्यस्तो नगरौँ। अहिले विघटन हाम्रो माननीयले भनेर जानुभयो नि, हिजो हामी चाहिँ अहिले यहाँ आउँदा नि भुपु थियो, जाँदाखेरि म सांसद भएर जाँदैछु भने जस्तै हुन्छ। कारण हामी के छ भने अस्ति जलप राख्दाखेरि सुनको जलप राख्नुहोस्, कुनै आपत्ति छैन, लेकिन हतार किन थियो र? मेरो कार्यकाल, यो पनि मेरो कार्यकालमा आयो भने मैले त कमसेकम ल्याएको थियो भनेर चाहिँ ए बाबा गुरु योजना हो यो, 7 महिना होइन 7 वर्ष लाग्छ भने मनाउनुहोस्। यसको लागि चाहिँ पशुपति विकास कोषले पनि बजेट दिन्छ, सरकारले पनि दिन्छ। लेकिन यसरी चाहिँ पशुपति विकास होइन, पशुपति विकास संस्थाले म भन्दिनँ पशुपतिसँग खेलवाड नगर्नुहोस्, मेरो भनाइ यति नै हो। तपाईँहरू पछि बोलाउनुहुन्छ, म बुँदागत र चाहिँ त्यो तथ्यगत रूपमा पेश हुन्छु। यहाँ चाहिँ मैले अहिले मेरा पूर्वजले धेरैले भनिसकेका छ, अब मलाई भन्न आवश्यकता छैन। र गोविन्द टन्डनजीले आउनुहुन्न भनेर चाहिँ भन्नुभएको छ, उहाँले मलाई एउटा पत्र दिनुभएको छ। त्यो म पत्र योभन्दा पहिला हामी पूर्व सदस्य सचिव सबैले
एक चेतनाथ गौतमजी बाहेक, किनकि उहाँले एकजनाले गुरु योजना बनाएको हुनाले, योभन्दा पहिलाको पनि गुरु योजना उहाँले नै बनाउनु भयो, त्यसपछिको गुरु योजना पनि उहाँले नै बनाउनु भयो, यो पनि उहाँले नै बनाउनु भएको हुनाले मैले यो पत्र हामीले 13 जना जति पनि जना थियो सबै पूर्व सदस्य कोषाध्यक्षले साइन गरेको हाम्रो चाहिँ विज्ञप्ति मन्त्रीले पनि तत्कालीन मन्त्रीले पनि दिएको थियो, यहाँ पनि म यो दिन चाहन्छु र यति नै बोल्दै म धन्यवाद दिन चाहन्छु। अब सरले त होइन यो अहिले त मैले नदिउँ, यो कार्यक्रमै आज उल्टो भएको छ। विकास कोषले बोलाएको कार्यक्रम हामीले चाहिँ समितिको कार्यक्रम भनेर नभन्नुहोस्, मैले भन्न खोजेको। अर्को एउटा कुरा, अर्को अन्तिममा बोल्छु, म अन्य तनाले एउटा अध्यक्ष पनि होला, म भरतीको पनि यहाँ। मैले त्यहाँ किन बसेको भने हामी पशुपतिका पूर्व सदस्यज्यूहरू एउटा सम्मान हुन्छ हाम्रो पनि। जस्तै प्रधानमन्त्री पछि पूर्व प्रधानमन्त्री बस्छ भने हामी पनि सदस्यज्यूहरूलाई सम्मान गर्दाखेरि एउटा आसन गरेर कमसेकम हामीले त्यसको सम्मान गरिदिनु होला। अरूको अपमान गर्नुहोस् मैले भने होइन, हाम्रो सम्मान गरिदिनु होला। धन्यवाद। आदरणीय सभासद माइक क्लियर भएन।